बुढियामा तिमी लक्ष्मी भएर आऊ। हेलो बेबी, म तिम्रो हजुरआमा, तिमी त नाति भएर आउनेछौ। हेलो बेबी, म चाहिँ तिम्रो मामा अनि मलाई लाग्छ तिमी मेरो भान्जा भएर जन्मिनेछौ। आई थिङ्क यु गाइज आर ह्याभिङ अ बेबी बोय, सो कङ्ग्रेचुलेसन अन बिकमिङ प्यारेन्ट्स, अल द बेस्ट। आई होप टु सी यु सुन, टेक केयर, बाई बाई। म तिम्रो हजुरबुवा, तिमी यस संसारमा नाति भएर आउनेछौ, तिमीलाई स्वागत छ। बेबी, म तिम्रो हजुरआमा, तिमी यो संसारमा बेबी भाइ भएर आउनेछौ, तिमीलाई धेरै धेरै स्वागत छ। फेरि पनि कङ्ग्रेचुलेसन्स दाइ भाउजू। अनि हेलो बेबी, तिमी चाहिँ बाबु भएर आउँछौ होला जस्तो मलाई लाग्छ, तर बाबु नानी जे भए पनि म धेरै खुसी छु। होइन, तिमीलाई मामा माइजूको छोरी हुन्छ जस्तो लाग्छ कि छोरा हुन्छ जस्तो लाग्छ? बहिनी हुन्छ जस्तो लाग्छ कि भाइ हुन्छ जस्तो लाग्छ? I am bhoini. यु वान्ट बहिनी? I like bhoini. तिमीलाई बहिनी मनपर्छ? अनि माइजूले के जन्माइसिन्छ होला त? भाइ कि बहिनी? दुईटा भाइ हो र? मलाई चाहिँ दाइ भाउजूको छोरा हुन्छ जस्तो लाग्छ। छोरा भए पनि छोरी भए पनि फुपू हुन पाएकोमा म धेरै खुसी छु। कङ्ग्रेचुलेसन बोथ अफ यु, ह्याभ अ सेफ डेलिभरी। म मामा हजुरबा, तिमी नातिनी भएर जन्मेर आऊ। हाई बेबी, तिमीलाई यो संसारमा स्वागत छ। म तिम्रो माइजू हजुरआमा, मलाई लाग्छ तिमी बेबी बोय भएर जन्मिन्छौ। म हजुरबा, मलाई तिमी नाति हो जस्तो लाग्छ। हाई बेबी, म तिम्रो सानो हजुरआमा, तिमीलाई यो संसारमा स्वागत छ। मेरो विचारमा तिमी बेबी बोय हुनेछौ। Hello, this is your mama. I think it will be daughter. So congratulations in advance to the parents. हेलो बेबी, म तिम्रो सानो मम्मी, मलाई लाग्छ तिमी बेबी बोय हौ। See you soon. हेलो बेबी, म तिम्रो सानो मम्मी, मलाई लाग्छ तिमी छोरी हुन्छौ। See you soon. Hello, म सानो मामा. I think you are a boy and we're gonna make lots of memories together in upcoming future as well. र बिनी दिदी, बिनाजु हजुरहरूलाई धेरै धेरै बधाई छ। We miss you and I hope it will be a boy. Congratulations and celebrate.